त्यसैगरी ईश्वर फिडेमा यहाँलाई स्वागत छ। आज असार 15 गते, आज मानो रोपेर मुरी फलाउने दिन, आज दही चिउरा खाने दिन र आजको यो ईश्वर फिडे हामीले असार 15 विशेष गर्न लागिरहेका छौँ, जहाँ मलाई क्यामेरामा गङ्गा भण्डारी त्यस्तै सहयोगी नवराज जमकटेलले सहयोग गरिरहनु भएको छ। र असार 15 आज हामी काठमाडौँ जिल्लाको यो गोलडुङ्गा गाविसमा आएका छौँ र गोलडुङ्गा गाविस कोडा नम्बर 8 घरमा आएका छौँ। यहाँ रोपाई गराउनु भएको कृषकहरूसँग हामी एकछिनपछि कुराकानी गर्नेछौँ। सबभन्दा पहिला असार 15 यो दिन प्रस्तुत गर्दैछौँ। हरियो डाँडा माथि हलो जोत्ने साथी, हरियो डाँडा माथि हलो जोत्ने साथी, ओहो माले हो तारे हो, ओहो माले हो तारे हो। बाल्दै मनको बाती डल्ला फर्काई फर्काई धाडा मर्काई मर्काई, ओहो दुले हो दुले हो, साथी हरियो डाँडा माथि हलो जोत्ने साथी, ओहो माले हो तारे हो, ओहो माले हो तारे हो। काम गर्ने दिन सबै भाइ हिँडा, ओहो माले हो तारे हो, ओहो माले हो। हरियो डाँडामाथि हलो जोत्ने साथी यो गीत तपाईँले सुन्नुभयो र यो गीतलाई जनकवि केशरी धर्मराज थापाले गाउनु भएको र यसलाई रिमिक्स रामचन्द्र काफले गर्नुभएको हो। र असार 15 दिन दही चिउरा खाने दिन हो आज र मानव रोपेर मुरी फलाउने दिन हो आज। अनुज थापा त्यस्तै गंगा भण्डारी र सहयोगी नवराज जमकटेल अहिले हामी यहाँ आइसकेका छौँ, यो स्थानमा आइसकेका छौँ र यहाँ असार 15 यो माहौलमा रोपाई गरिरहनु भएका हाम्रा कृषकहरूसँग कुराकानी गर्नेछौँ। असार 15 यो रमाइलो हामी साटासाट गर्नेछौँ र सबभन्दा पहिला नि म तपाईँलाई इन्ट्रोड्युस गर्न चाहन्छु, यो जग्गा जहाँ रोपाई भइरहेको छ यसका जग्गा मालिक जग्गा धनीसँग। बुवा नमस्ते। नमस्ते। बुवाको शुभ नाम? मेरो सीताराम भुयाल। सीताराम भुयाल हजुर। यो जग्गा तपाईँको नाममा भएको कति वर्ष भयो? यो मेरो नाममा भएको धेरै वर्ष भयो, याद छ 20-30 वर्ष, कति वर्ष? 20-30 वर्षै भयो, भइसक्यो। भनेपछि यो जग्गामा तपाईँको जवानी पनि, जवानी पनि छ भनौँ न? छ, जवानी पनि छ, यसमा माया ममता पनि छ। हुन्छ, नेपालको 80% भन्दा बढी मानिसहरू कृषक छन् नेपालमा र कृषिमा हामी निर्भर छौँ। कृषक भएकोमा गर्व छ कि छैन बुवालाई? एकदम एकदम गर्व छ, एकदम गर्व छ। तपाईँको यो नै मुख्य पेसा हो कि अरू वैकल्पिक पेसा पनि अप्नाउनु भएको छ तपाईँले? यो पेसा पनि हो, अरू वैकल्पिक पेसाबाट रिटायर भएको म, टिचर थिएँ म। र भन्छ नि असार 15 भनेको मानव रूप कुराकानी गर्दैछौ, यो दिन असार 15 आउने बित्तिकै तपाईँको दिमागमा सबभन्दा पहिला के कुरा खेल्छ? यो असार 15 दिन हाम्रो मानु रोपेर मुरी फैलाउने दिन र आज दही चिउरा खानुपर्ने र राम्रो रमाइलो गरेर खेत रोप्ने लाठे रोपार सम्पूर्ण भएर मिलिजुली।
वा यो मानव रोपेर मुरी फलाउने दिन भनेर असार पन्ध्रलाई बुझ्छौँ हामी, यो भनेको के हो, कति मानिसहरूलाई थाहा नहुन सक्छ, यो बुझाइदिनुहोस् न हजुर। यो वास्तवमा के भने, अघि हाम्रा बडा महाराज पृथ्वीनारायण शाहका पालादेखि नै यो मानव रोपेर मुरी फलाउने भनेर राजा महाराजा रानी बडा महारानी जिजुमुमा बडा महारानी सबैले यो खेतमा गएर रोप्ने, बाउसे गर्ने, हिलो छ्यापा छ्याप गर्ने यस्तो परम्परा थियो। र बुवा रोपाई यति धेरै जग्गा रहेछ, कति सब हजुरको यहाँ जग्गा? यहाँ त 10 रोपनि चाम्चुन छ। कति दिनमा रोपाई सिद्धिन्छ यहाँ? असारको चटारो कहिले सिद्धिन्छ? यो त 2 दिनमा सकिन्छ, तर अन्य ठाउँमा छ लाग्छ 5-7 दिन। 5-7 दिन लाग्छ। र तपाईँलाई यहाँ धेरैले सहयोग गरिरहेको देखिरहेको छु, गाउँवासीले सहयोग गर्नुभएको हो कि के गर्नुभएको? सबै आफ्नै भाइ भतिजाहरू, गाउँवासीहरू, दिदी बहिनीहरू सबैले सहयोग गरेछ। आजभन्दा 20 वर्ष अगाडि गर्ने जसरी कृषि गरिन्थ्यो नि, अहिले त्यसरी गरिँदैन होला, के फरक आएको छ अहिले? अहिले फरक के छ भने, अब यहाँ हाम्रो त सुर्किन खेत भएर मात्रै ट्र्याक्टरको व्यवस्था छ, ट्र्याक्टरले जोत्यो भने एकदम रमाइलो, बेठी गर्नेहरू छन् हामीहरूको। अहिले मान्छे अलिक कम कृषक कृषि पेसामा लाग्नु भएको हुनाले बेठी यसो उसो चाहिँ कम भयो, नत्र एकदम रमाइलो दिन हो यो। र हिलोमा खुट्टा चोपल्न रमाइलो हुन्छ एकदम? हामी माटोमा जन्म्यौँ, माटोमा हुर्क्यौँ र माटोमै मिल्छौँ अन्तिममा गएर, त्यस कारणले यो रमाइलो लाग्छ अचम्मै। र असार 15 दिन हो, आज दही चुरा खाने दिन हो, दही चुरा कतिखेर तयार हुन्छ यहाँ? हाम्रो दही चुरा त्यही हो 2:30-3 दिदी बहिनी भाउजू बुहारी दाजुभाइहरूलाई भोग लाग्छ, अनि चट्ट त्यो बेला ल्याएर दही चुराहरू मसलाहरू यसो उसो बाँडिन्छ। पाइन्छ, पाइन्छ। अनि असार 15 भनेको त्यो असार महिना हुने त्यो असार असारे भाकाको कुरा हुन्छ, बुवालाई असारे भाका अलिकति आउँछ कि आउँदैन? मलाई त्यो चाहिँ आउँदैन, सुन्न चाहिँ आउँछ, सुन्न आउँछ, गीत चाहिँ आउँदैन। र यहाँ उपस्थित जो आउनु भएको छ उहाँलाई पक्कै आउँछ होला? आउँछ, दिदी बहिनीहरू भाउजू बुहारीहरूलाई आउँछ एकपल्ट, ल भन्या भाउजू बुहारीहरूले भन्या ल एकछिनपछि म जान्छु बुवा। हस् मेरो पनि यो च्यानललाई चाहिँ धेरै धन्यवाद, किनभने यहाँ उहाँ त्यति टाढादेखि आएर मेरो खेतमा आएर टेकिदिनुभयो, हिलो माटोमा खेलिदिनुभयो, बाउसे गर्नुभयो, रोपाई गर्नु बिउ चलाइदिनु भयो, र यत्रो सहयोग राम रमाइता गरिदिनु भयो, मेरो पनि धेरै धेरै मुरी मुरी धन्यवाद। मुरी मुरी कुरा गरिहाल्नु भयो, अब के मानव रोपेर मुरी फलाउने हो, कति मुरी धान यसले दिन्छ होला? यो यो खेतमा चाहिँ त पहिला त 50-55 मुरी हुन्थ्यो यो खलोमा, अब अहिले त्यही हो, मलजल गर्न सकिएन, केटाहरू जागिरदार भएको कारणले म बुढाले गरेर अलिक कम हुन्छ, तै पनि 40 मुरी धान फल्छ। 40 मुरी, त्यस 40 मुरी मध्ये अब न्युज टेलिभिजनलाई कति मुरी दिनुहुन्छ तपाईँ? यत्रो हामीले कार्यक्रम खिचाएको हो, तपाईँहरूले कति लानु सक्नुहुन्छ त्यति पठाइदिन्छु, पैसा दिनुपर्छ कि पर्दैन? पैसा लिदिन्छ, अब यत्रो भाउजू बुहारी यत्रा दाजुभाइ दिदी बहिनीलाई चाहिँ जति लानु सक्नुहुन्छ, 50 मुरी लानुहुन्छ भने पठाउँछु। त्यो त अलिकति केही सरल हुन्छ, हजुरहरूलाई धेरै सरल हुन्छ, किनभने उहाँहरू आएर दुःख गरेर यहाँ आएर गरिदिनु भयो, हजुरको पनि त मेहनत छ नि, छैन? त्यस कारण अन्यभन्दा अलिक सरलै गरौँला। धन्यवाद, हस् दर्शकहरू, असार 15 माहौलमा छौँ हामीहरूलाई, बुवाले हामीलाई सीमित मुरी त दिनुहुन्छ भन्नुभएको छ, तर सितेमा चाहिँ दिनुहुन्न भन्नुभएको छ, दुनियाँ एकदम राम्रो कुरा हो, किनभने कुनै पनि कुरा सितेमा हामीले माग्नु हुन्न पनि, किनभने त्यसमा परिश्रम जोडिएको हुन्छ, यहाँ काम गरिरहनुभएको दिदी बहिनीको पसिना जोडिएको हुन्छ। र अर्को बुवासँग कुराकानी गरिहाल्नु, हजुरको शुभ नाम? मेरो नाम जयराम सापकोटा। सापकोटाजी, असार 15 आजको दिन दही चुरा खाने दिन, दही चुरा साह्रै दिनमा खाँदै हुनुहुन्छ अरे, कतिको भोकाएको हुनुहुन्छ? भोका छैन हजुर, अहिले त भोका छैन, छैन। बिहान कति बजी खानुभएको थियो? बिहान 9:45। 9:45 अहिले लगभग 1 बजी आइसकेको चाहिँ भोकाउनु भएको छैन हजुर। यो माटो यो हिलोमा खेल्दाखेरि नि अप्ठ्यारो लाग्दैन तपाईँहरूलाई? हजुर, रमाइलो लाग्छ, मलाई रमाइलो लाग्छ हजुर। र आफू कृषक भएकोमा गर्व छ कि छैन? गर्व छ हजुर, गर्व छ, गर्व छ। अनि आफ्ना सन्ततिहरू यो पेसामा छन् कि छैनन्? छन् हजुर, छन् छन्। र कतिले भन्छ नि बुवा, यो कृषि पेसालाई अलिकति हे दृष्टिले हेर्छन्, यो कृषि पेसा नि गर्ने बरु जागिर खाऊ, कुनै व्यवसाय गरौँ भनेर भन्छन् नि, होइन? कृषि पेसाप्रति किन मान्छेहरू आकर्षित छैनन् होला? कृषि पेसा नै उत्तम भयो हजुर, त्यही भएर नै हो। तर मान्छेहरू अझै पनि कृषि पेसालाई अप्नाउन अलिकति हिचकिचाइरहेका छन्, किन जस्तो लाग्छ बुवालाई? कृषि पेसा भएन भने त अब जो रोजीरोटीको ऊ पनि अलिकति गाह्रो हुन्छ हजुरको, होइन? त्यो कारणले गर्दाखेरि पनि कृषि पेसा त राम्रै नै हो। यो पेसा अप्नाउनु भएको तपाईँले कति भयो? यो पेसा अब जो 12-13 वर्षको उमेरदेखि नै अप्नाएको, माटोसँग खेलेर हुर्किनु भएको, तपाईँ दारी पनि फुलिसक्यो, फुलिसक्यो हजुर। र असार 15 आज दही चुरा खाने दिन, असार 15 ले कृषकको यो जीवनमा कस्तो महत्व राख्छ? महत्वपूर्ण,
एकदम महत्वपूर्ण लाग्छ, एकदम महत्वपूर्ण लाग्छ। अनि हजुरलाई त असारे भाका आउँछ कि आउँदैन? आउँदैन हजुर, आउँदैन आउँदैन। सुन्न आउँछ कि आउँदैन? सुन्न त आउँछ। रमाइलो लाग्छ, हाम्रो दिदी बहिनीले जब असारे भाका गाउनुहुन्छ त्यतिखेर रमाइलो लाग्छ, रमाइलो लाग्छ, रमाइलो लाग्छ। त्यो असारे भाका गाउनु विगत लामो समयदेखि तपाईँको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अङ्ग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 yen, $7 नै उपलब्ध। तपाईँको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 yen। हजुर, अब मात्र 700 yen। गाउनुको पछाडिको कारण के हो, किन गाउँछन् मानिसहरू असारे भाका? खोइ हजुर, अब त्यो रमाइलोको लागि, रमाइलोको लागि, रमाइलोको लागि। ल हुन्छ, यहाँ हामीसँग कुरामा डेरिरहने भएको ओके साफ कुराजीसँग हामीले कुराकानी गर्यौँ। र यो हिलोसँग खेल्नुको रमाइलो अर्को हुन्छ, माटोमै जन्मिन्छौँ हामी, माटोमै हुर्किन्छौँ र अन्तिममा हाम्रो बिलिङ पनि माटोमै हुन्छ। र एक्चुली असारमा रोपाई गरौँ र हिलोमा छिर्नु भनेर भन्छन्, त्यही भएर पनि आज गङ्गा भण्डारी नयाँ जम्मुकटेर आउनुहोस् साथै यसरी माटोमा खेलिरहेका छौँ। र आउनुहोस् यहाँ दिदी बहिनीसँग हामी कुराकानी त गर्ने नै छौँ। 1, 2, 3, 4, 5 दिदी, 6 दिदी बहिनी मैले यहाँ देखेर यताबाट म सुरुवात गर्छु। कस्तो भइरहेको छ असार 15 को यो माहौल भनेर। दिदी नमस्कार, हजुरसँग मैले कुरा गरेँ। नमस्कार, सन्चै हुनुहुन्छ? हजुर एकदम ठिक छ। अनि धान रोपिरहनु भएको छ? हजुर रोपिरहेको छौँ। कतिको रमाइलो भइरहेको छ? एकदम रमाइलो भइरहेको छ। र हिलोमा खेल्दाखेरि अलिकति अप्ठ्यारो महसुस हुँदैन तपाईँ? होइन छैन, हामीलाई त केही अप्ठ्यारो छैन, होइन हामी किसान हौ, नेपाली भनेकै हामी किसानमै परिचित छौँ, त्यही भएर हामी माटोमै काम गरिरहेछौँ, त्यही भएर हामीलाई पुरा बानी छ, कि बानी छ। कति वर्षको उमेरदेखि तपाईँ यसरी खेती किसानी गरिरहनु भएको? हामी 15-16 गरिरहेछौँ, 15-16 वर्षदेखि। जस्तै मैले अघि उता पनि सोधेँ, होइन बुवालाई सोधेँ, युवाहरू खासै आकर्षित छैनन् जस्तो लाग्छ कि कृषि पेसामा, किन होला जस्तो लाग्छ तपाईँलाई? हजुर अब यसमा किन भन्दा हाम्रो अहिले कृषिलाई चाहिँ अब सरकारले पनि बढी ऊ गरिरहेको छैन र अलिक बढी नगद के भने इन्कम नै कम छ नेपालको। अब गुजारा यो किसान भनेको कसैको धेरै हुन्छ बढी गर्नुहुन्छ, तर कसैको थोरै हुन्छ त दिन गुजारा गर्ने गाह्रो छ। थोरै हुनेहरू चाहिँ विदेश जानुहुन्छ अथवा कुनै कामहरू गर्नुहुन्छ, होइन बाहिर गइरहनु भएको छ, उहाँहरूलाई चाहिँ कसरी चाहिँ नि क्यास चाहिँ अब कसरी ऊ गर्ने, पैसा कसरी कमाउने भन्ने मात्रै छ। यो त हाम्रो किन भन्दा सरकारले पनि टेक्निकल अलिअलि छैन, राम्रो सहयोग गरिरहेको छैन कि किसानलाई, त्यही भएर यो अलिअलि धेरै लगानी गरेर थोरै फल्न थालेको छ आजकल, थोरै फल्न थालेको छ, त्यही भएर यसमा चाहिँ बढी आशा नै मारेर चाहिँ उहाँहरूले छोड्न थाल्नु भएको। असार 15 आज दही चुरा खाने दिन, आज दही चुरा खा किन खान्छन् दही चुरा यो असार 15 को दिन? दही चुरा यो सायद यसको बारेमा त मलाई खास राम्रो चाहिँ थाहा छैन, तर परम्परा होला जस्तो लाग्छ। र यो असारे भाका दिदी बहिनीले खुब गाएको हामीले देख्छौँ नि, किन गाउनुहुन्छ असारे भाका? यो मैले गाउनु आउँदैन होइन, तर गाइरहेको सुन्छु हामीहरू, कसरी यो आउँछ कसरी तपाईँलाई असारे भाका? यो त अब पहिला पहिलादेखि सिक्ने कुरा हो, होइन सिकिरहेछौँ हामीले, हामीभन्दा अगाडिकोले पनि सिक्नु भएको, सिकेरै गाउनु भएको हो, यस्तो रहेछ भने जे चलन हो कि चलन हो, रमाइलो पनि हुन्छ। एउटा दिन कट्ने चाहिँ एउटा के भने गीत गाउँदाखेरि छिटो छिटो काम हुन्छ र समय पनि बित्छ, रमाइलो पनि हुन्छ पानीमा हिलोमा काम गर्दै, अनि त्यो मुखले पनि अरूलाई चाहिँ मनोरञ्जन हुन्छ भनेर पनि हो कि, होइन त्यस्तो खासै मलाई आउँदैन। असारै मासको दबदबी हिलो छुनलाई घिन लाग्छ, असारै मासको दबदबी हिलो छुनलाई घिन लाग्छ, यति मात्र हो। धन्यवाद, धन्यवाद यहाँलाई। असारै माटो छुनलाई घिन लाग्छ, तर घिन चाहिँ लागिरहेको छैन हामीलाई, यहाँ रोपाई भइरहेको छ, यहाँ रोपाईमा असर नपरोस्। म यहाँ दिदीसँग कुराकानी गर्छु। दिदी नमस्कार। नमस्कार दिदी, अहिले असार 15 आज होइन दही चुरा हामी अब एकछिनपछि खाने गइरहेको छौँ, यो कृषि पेसा अप्नाउनु भएको कारण के हो तपाईँले? हामीले यो कृषि पेसा अप्नाएको अब सधैँभरि हामी सानै बेलादेखि गर्दै गर्दै आयौँ, अब यसैमा बस्नु पर्यो, यसैमा खान पर्यो, यसैमा हुर्किन पर्यो, बाँध्दा मर्दा सबै बेला चाहियो, अनि त्यही भएर हामी यसमै रमाएको। र असार 15 को दिन दही चुरा खानुको पछाडिको कारण के हो हजुरलाई के थाहा छ?
अब त्यो सबै बुवा बुढीले नै यो चलाएर ल्याउनु भएको थियो कि अनि खान पसार्यो भनेर हामी पनि त्यसैमै हिँड्यौँ। जस्तै हामीले प्रायः देखेको छौँ यो पुरुषहरूले चाहिँ यो खण्डे काम गर्नुभएको छ, महिलाहरूले चाहिँ यो बिउ रोप्ने काम गर्नुभएको छ, यो कामको भागबण्डा किन गरेको यसरी? अब पुरुषहरूले खन्नु नै पर्छ, अब महिलाले खन्न सक्दैनौँ, पुरुषले रोप्न सक्नुहुन्न, त्यही भएर हाम्रो भागबण्डा लाग्यो। ए भनेपछि यो परम्परागत रूपमा भागबण्डा लागेको यो पहिलादेखि नै यस्तै हो चल। र दिदीलाई असारे भाग आउँछ आउँदैन? भन्नु यहाँ दिदी बहिनीले पनि तपाईँलाई साथ दिनुहुन्छ है त? ठिक छ ल दिदी बहिनीले आउनुहोस् त ल, दिदीलाई साथ दिनु है त। असारको पन्ध्र खानी दैरा चिउरा सावन पन्ध्र खानी, असारको पन्ध्र खानी दैरा चिउरा सावन पन्ध्र खानी, उडेको मन पुयो बिन्द्रावन मनामा छैन कि, लैरन्छ दुईको बवासे दुई रुईको दिदी बहिनी दुईको यो मनामा छैन कि, ससुराका छोरा ओ पापी नै रहेछ पापाले जवानको, कवासे रुईको दिदी बहिनी दुईको पापाले जवानको, आजै पानी पर आजै कुहिरो जर आजै तरलाई, आलु बोडी काइत कुरा बुझाइ तरलाई भाग त हामी सुनिहाल्यो ल, आज पनि गाउँछु भन्नु भएको छ ल, बिदा बारी भयो पालाइ पारे सराई, चाँदीको दामा रे रामा रामा पिराइ पारे सराई। ल सिद्धिएको छ एउटा अगाडि भएको हामीले एउटा सुनिहाल्यो। र दिदी हजुरसँग मैले कुरा गरेको छैन होला, म हजुरसँग कुरा हजुरको शुभ नाम हजुरको शुभ नाम भन्नुहोस् त। मेरो शुभ नाम गायत्री फुँयाल हो। गायत्री दिदी कतिको रमाइलो भइरहेको छ यसरी रोपाई गर्दाखेरि? एकदम रमाइलो भएको छ हामीलाई त, एकदम रमाइलो भइरहेको छ है। यसरी रोपाई गर्दाखेरि माटोसँग यसरी खेल्दाखेरि नि तपाईँलाई सधैँ के कुराको याद आउँछ? हामीलाई त यस्तो दिदी बहिनी हिँडेको रमाइलो गरेको हाँसेल गरेको रमाइलो याद आउँछ। र यो असार पन्ध्र हो आज, दही चुरा खाने दिन हो आज, कतिखेर खाँदै हुनुहुन्छ दही चुरा? अब साढे दुई तिन वर्ष, साढे दुई तिन वर्ष। र बिहान कति बजी खाना खानुभएको? बिहान 9:30 खाएको। अनि भोक लाग्दैन यत्रो रोपाई गरेपछि? हजुर लाग्दैन, खाजा खाने टाइम हुँदैछ अहिले, अब भोक लाग्ने बेला भएको छैन नि, भोक लाग्ने बेला भएको छैन। पहिलाको रोपाई र अहिलेको रोपाईमा के भिन्नता छ, हजुरले के भिन्नता महसुस गर्नुभएको छ? अब पहिला बुढी मान्छेहरू हुनुहुन्थ्यो, अहिले सबै आफ्नो दिदी बहिनी मिल्ने साथीहरू हुनुहुन्छ, अनि त्यही भएर रमाइलो भएको छ। र भर्खर यो तपाईँले असारे भाकामा साथ पनि, यो असारे भाका गाइन्छ कसरी, कसरी आयो तपाईँलाई यो? हजुर अब दिदी बहिनी हिँड्दा हिँड्दा कहिले काहीँ गाउँदाखेरि सिक्यो जान्यो, एकदम मिठो स्वरमा गाउनुभयो तान्नुहुन्छ नि तपाईँहरूले यो असारी भाकाको विशेषता हो तान्ने? असार हजुर असारको भाका चाहिँ यो हामीलाई रमाइलो लाग्छ दिदी बहिनीहरू गाउँदा गाउँदा अनि यसै गरी गाइन्छ। रोपाई गरिराख्दाखेरि यसरी गीत गाउँदाखेरि के टाइम पास गर्न सजिलो हुन्छ? हजुर हजुर टाइम पास हुन्छ, चाँडै दिन जान्छ, रमाइलो हुन्छ आजकल गर्दाखेरि, त्यही भएर गाउँछौँ हामी। रोपाईको यो यो सिजनमा कति दिन रोपाई गर्नुहुन्छ तपाईँहरू? हजुर गर्छौँ 10-12 दिन। 10-12 दिन गर्नुहुन्छ, कतिको थकित पाइन्छ यसो रोपाई गर्दाखेरि? हजुर थकाइ लाग्दैन, रमाइलो हुन्छ, थकाइ लागेको केही महसुसै हुँदैन, केही महसुस नै हुँदैन। हजुर दही चुराको असर हो कि? हजुर भयो, मलाई धन्यवाद। हस् धन्यवाद यहाँलाई, दही चुराको असरै होला यत्रो 10-11 दिन पनि काम गर्दाखेरि केही पनि थकाइ नलाग्ने। असार पन्ध्रको यो इस्यु फोटो तपाईँ हेरिरहनु भएको छ अनुज थापाको साथमा, जस्तै क्यामरामा गङ्गा भण्डारी र सहयोगी नवराज जमकटेलका साथ अहिले हामी यहाँ उपस्थित भएका छौँ। र यहाँका दिदीहरूले रोपाई गरेको केही दृश्यहरू हामी तपाईँलाई गङ्गाजीले आफ्नो क्यामराको फ्रेमबाट खिचेर देखाउँदै हुनुहुन्छ कसरी रोपाई गर्नुहुन्छ। यदि तपाईँले रोपाई गर्नुभएको छैन अहिलेसम्म भए, त्यहाँ गङ्गाजीले आफ्नो फ्रेमबाट रोपाई कसरी गरिन्छ देखाउँदै हुनुहुन्छ। गङ्गाजी रोपाई कसरी गरिँदो रहेछ हेरौँ त। र यसरी बिउहरू रोपिने गरिन्छ। र एउटा अघि भर्खर हामीले कुरा गर्दाखेरि के थाहा पायो भन्दाखेरि पुरुष साथीहरूले चाहिँ खन्नु हुँदो रहेछ र महिला साथीहरू चाहिँ यो बिउ रोप्नु हुँदो रहेछ, यसरी कामको भागबण्डा गरिएको हुँदो रहेछ। र यसरी मजाले असारमा
बिउ रोपेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। अहिले हामी आफै नै यहाँ बिउ रोपिरहेका छौँ, केही समय अगाडि रोपेका थियौँ र यहाँको माहौल तपाईँ टेलिभिजनको यो दृश्यबाट देख्न सक्नुहुन्छ र फटाफट यहाँ रोपिँदैछ। एकदमै यो हात त मेसिन जस्तै चल्दो रहेछ रोपाई गरेको देख्दाखेरि। र अर्को एकजना दिदीसँग अब हामी एउटा अलिकति कुराकानी गर्न लागिरहेको छौँ अलिकति हेरेपछि। दिदी नमस्कार। नमस्कार। हजुरले कति वर्ष भयो कृषि पेसा अप्नाउनु भएको? यो त आउँछ होला कतिको रमाइलो लाग्छ त? रमाइलो त लाग्छ, रमाइलो लाग्छ। टिममा बोल्नु चाहिँ लाज लाग्छ तपाईँलाई? किन लाज लाग्ने होला, हामीले त्यस्तो केही पनि गर्दैन। त्यही त भन्न आउँदैन आफूलाई, अनि के बोल्न लाज लाग्छ, अनि त्यहाँबाट त्यही भएर बोल्नलाई अलि अप्ठ्यारै लाग्छ। बोल्न सजिलो कि यो बिउ रोप्न सजिलो? बिउ रोप्न सजिलो हामीलाई त, बिउले केही पनि प्रश्न सोध्दैन होइन, सोध्दैन। र गीत गाउन सजिलो कि छ कि छैन? असारी भाका गाउन? असारी भाका त अलिअलि यसो साथी छ र यस्तो लजाउनु भएको छ। मैले तपाईँलाई गीत गाउन आग्रह गरेँ भने पक्कै गाउनुहुन्न होला? हुन्छ ल, त्यसले ल झन् बढी आउँछ नि भन्नुभयो मलाई। त्यसो मैले नगाउ के नबो कम बोल्ने मान्छेलाई मैले यसरी गीत गाउन आग्रह गरेँ। हुन्छ दिदी, ल त्यति तपाईँ गाउनुहुन्छ नि हाम्रो दर्शकको लागि है त। ल छोपो छोपो बहिनी नानी रोपेर दाना मुसी रामा काटेर भात खाना, मुसी रामा रोपेर भात खाना, छोपो छोपो बहिनी नानी रोपेर दाई खेत लाग्छ माया हुँदैन कहिले, छोपो छोपो बहिनी नानी रोपेर खेत लाग्छ माया हुँदैन कहिले, लाग्छ माया हुँदैन कहिले। हुन्छ, असार भाग्य सुनिहाल्नु तपाईँहरूले। र असार पन्ध्रको यो दैचुरा खाने दिन मानव रोपेर मुरी फलाउने दिनको रूपमा आजको यो असार पन्ध्रलाई चिनिन्छ। र हजुरसँग मैले कुरा गरेको छैन होला, गरे छैन त्यसै म गरिहाल्छु। हजुरको शुभ नाम? कल्पना फुयाल। कल्पनाजी कति वर्ष हुनुहुन्छ तपाईँ? यङ देख्छु त म। अठाइस वर्षको हुनुहुन्छ है। प्रायः युवाहरू त त्यति कृषि पेसामा आकर्षित हुन्नन् नि, तर तपाईँले त मजाले रोपेको देखेँ मैले। किन आकर्षित हुनुहुन्छ कृषि पेसामा? अब सबैजना यही खेतीमै गर्ने भएर, अनि सबैजना साथीभाइ दिदीबहिनी यसैमा गर्ने भएर अनि गर्न थालेको नि त। अनि कतिको रमाइलो हुन्छ यो कृषि पेसा? रमाइलो हुन्छ? रमाइलो हुन्छ, रमाइलो हुन्छ। हजुर, गाह्रो हुन्छ कि हुँदैन यसरी रोपाई गर्न? बिउ यसरी रोप्नुको लागि गाह्रो हुन्छ कि हुँदैन तपाईँ? गाह्रो पनि हुन्छ, मनोरञ्जन पनि हुन्छ नि, अब हिलोमा गाडी रहिरहेको त गाह्रो पनि हुन्छ नि। र असारे भाका तपाईँले गएको नि सुन्यो, हामीले कहाँबाट सिक्नुभयो यस्तो भाका राम्रो भाका? अब पहिला मम्मीहरूले यसो गएको सिकेर अनि त्यही भएर जानेको नि। र दहीचुरा किन खाइन्छ आजको दिन? दहीचुरा अब असार पन्ध्र सबै पहिले परम्परादेखि खाँदै आएको भएर त्यही चलन चल्ती अनुसार खाइन्छ। त्यसले के अलिकति बढी शक्ति दिन्छ यो दहीचुराले? हजुर, अनि चुरा मजा आउँछ। आज असार पन्ध्र सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ न्युज 24 टेलिभिजन मार्फत? अब सबै कृषक साथीभाइ दिदीबहिनीहरूलाई अब असार पन्ध्र मार्फत सबैले किसान गरून्, असार पन्ध्र राम्रोसँग मनाउन्, रोपाई खेतीहरूलाई अब हामी बुझ्छु किनभने बोल्ने काम हाम्रो, तपाईँको काम त रोपाई गर्ने काम हो होइन, बोल्न नसक्दाखेरि हामीलाई के चाहिँ ठुलो प्रब्लम हुन्छ मजाले भन्दा हुन्छ। त्यही त, त्यही त आगो दिनहरूमा अब दिदीबहिनीहरूले नेपाली कृषक दिदीबहिनीहरूले रोपाई गर्ने नबिर्स्यौँ होइन, यसलाई अब सुचारू राखिरहन्। ल हुन्छ, कुरा धेरै धन्यवाद। र पक्कै पनि कृषि पेसा किनभने सबै गर्छ, हामी खानाको लागि गर्छौँ र खाना बिनाको जीवन त हामी कल्पना गर्न सक्दैनौँ। र भर्खरै उहाँले त्यति राम्ररी बोल्न नसके पनि कृषि पेसालाई हेला नगरौँ, कृषि पेसालाई अप्नाऊ भनेर भन्दै हुनुहुन्थ्यो। बोल्ने काम त हाम्रो, त्यसो गरी हामी मिलाएर बोल्न त सक्छौँ, उहाँहरूको काम यो कृषि गर्ने हो, त्यसमा फेरि उहाँहरू पारङ्गत हुनुहुन्छ है। दर्शकहरू अहिले इसोफेडियामा एउटा ब्रेक लिने बेला भएको छ र इसोफेडियामा अब हामी एउटा ब्रेक लिन्छौँ, एउटा असारी भाका छोड्दै यो ब्रेक लिन्छौँ। आसारै महिनामा पानी पर रुजाउने एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मै च्याङले रुँदै बरार, नौ डाँडा पारी छ कम्पनी सहारा। आसारै महिनामा
छँगै बगैने खारे खोला अब त छोरा कुद्ने भो होला कहिले हाँस्तो हो कहिले रुँदो हो साँच परे पछि मलाई नै सोद्धो हो खै बाबा भनेर आसारै महिनामा पानी पर रुजाउने एक्लो यो मेरो मन कसरी बुझाउने भन्थिन् है मैचाङले रुँदै बरार नौ डाँडा पारी छ कम्पनी सहारा